पूर्वं यो वै वेदांश्च प्रणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्य ज्ञान प्रतिष्ठान चरणमा सबैजना हार्दिक स्वागत तथा अभिनन्दन गर्दै प्रारम्भ गरिएको वेदान्त सार नामक ग्रन्थ अन्तर्गत आजको विषयलाई प्रस्तुत गरिन्छ। योभन्दा पहिला अनुबन्ध चतुष्टयका सम्बन्धमा विवेचना गरियो, जसमा अधिकारी, विषय, सम्बन्ध र प्रयोजनका सम्बन्धमा व्याख्या गरियो। विवेक, वैराग्य, सरसम्पत्ति र मुमुक्षु जस्ता साधन चतुष्टय सम्पन्न व्यक्तिलाई वेदान्तको अधिकारी मानिन्छ। जीव ब्रह्मकै विशुद्ध ब्रह्म चैतन्यको निरूपण वेदान्तको विषय हो र जीव ब्रह्मकै विशुद्ध ब्रह्म चैतन्य र वेदान्त शास्त्र बीच बुद्धि बोधक भाव सम्बन्ध छ, प्रतिपाद्य प्रतिपादक भाव सम्बन्ध छ र जीव ब्रह्मकै विशुद्ध ब्रह्म चैतन्य सम्बन्धित अज्ञानको निवृत्ति र परमानन्दको प्राप्ति वेदान्त शास्त्रको प्रयोजन हो। यस प्रकारले अनुबन्ध चतुष्टयका सम्बन्धमा विवेचना गरेपछि अब अगाडिको विषयलाई प्रस्तुत गरिन्छ। यहाँ बताइन्छ, अयम अधिकारी जनन मरण आदि संचार अननसन्तप्तः दीप्त चिर जलराशिं इव उपहार पाणे श्रोत्रियं ब्रह्मनिष्ठं गुरुम् उपसृत्य तम् अनुसरति तद विज्ञानार्थं स एव गुरुम् एव अभिगच्छेत् समित पाणिः श्रोत्रियं ब्रह्मनिष्ठम्। अयम अधिकारी यस्ता प्रकारले साधन चतुष्टय सम्पन्न भएको अधिकारी व्यक्ति उसले अनुभव गर्दछ कि संसार अत्यन्त दुःखदायी छ। संसारमा अनेक प्रकारका दुःखहरू छन्। 6 प्रकारका दुःख त अनिवार्य भोग्नु पर्दछ मनुष्यले। गर्भवासको दुःख, जन्मकालको दुःख, बाल्यकालको दुःख, वृद्धावस्थाको दुःख, रोग सम्बन्धित दुःख र मृत्यु सम्बन्धित दुःख। यस्ता प्रकारका 6 प्रकारका दुःख अनिवार्य रूपले भोग्नु पर्दछ। यी दुःखलाई कसैले परिहार गर्न सक्दैन। कुनै व्यक्तिले यी 6 प्रकारका दुःखलाई परिहार गर्न सक्दैन, हटाउन सक्दैन। त्यस कारणले गर्दाखेरि यी सबै दुःखहरू अनिवार्य रूपले अपरिहार्य भोग्नु पर्दछ। गर्भवासको दुःख अत्यन्त पीडादायी हुन्छ, अत्यन्त कष्टदायी हुन्छ। नरक भन्दा पनि बदतर दुःख हुन्छ गर्भवासको दुःख। माताका साना पेटमा मलमूत्रले भरिएको त्यस्तो प्रकारको अत्यन्त अशुद्ध अपवित्र स्थानमा 9 महिनासम्म बस्नु पर्दछ। बडा कठिन। मान्छेलाई यहाँ 7 दिन 21 दिनको क्वारेन्टाइन बस्न कति साह्रो पर्दैछ भनेदेखि 9 महिना गर्भवास बस्दा कस्तो हालत होला। बडा विचारणीय विषय छ। यस्तै प्रकारले जन्मकालको दुःख, कतिजनाको जन्म अवस्थामा माताको मृत्यु हुन्छ, कतिको बालकको मृत्यु हुन्छ, कति अपाङ्ग भएर जन्मिन्छन्। यस्ता प्रकारले अत्यन्त दुःखदायी जीवन हुन्छ। जन्म अवस्था अत्यन्त दुःखदायी पीडादायी हुन्छ, अत्यन्त कष्टदायी हुन्छ। त्यसमा पनि अपरेसन गरेर चिरफोड गरेर तानेर निकालिदिन्छन्। दुर्भाग्यको कुरा के छ भने कतिजनाले गर्भावस्थामै हत्या गर्दैछन्, टुक्रै टुक्रा पारेर निकालेर फ्याँकिदिन्छन्। जन्म प्राप्त गर्न बडा कठिन छ। यस्ता प्रकारले गर्भवासको दुःख छ एक, जन्मकालको दुःख छ अर्को, पीडादायी दुःख त्यस्तै छ। त्यसमा पनि जन्म प्राप्त गर्ने अवसर पायो भने त हो, अवैध सम्बन्धका कारण अथवा कुनै कारणवश त्यसलाई गर्भैमा काटकुट पारेर फ्याँकिदिए, गर्भै हत्या गरिदिए भनेदेखि जन्म प्राप्त गर्ने सम्भावना रहेन। यस्ता प्रकारले दुःखै दुःख छ। गर्भवासको दुःख, जन्मावस्थाको दुःख, फेरि बाल्यकालको दुःख। बाल्यकालमा बिचारा पशुवत जीवन जिउनु पर्दछ मनुष्यले। केही बोल्न सकिँदैन, कसैले बोलेको बुझिँदैन, आफूले बोलेको कसैले बुझ्दैन, आफ्नो पीडा कसैलाई व्यथा व्यक्त गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि बाल्यकालको दुःख पनि अत्यन्त दुःख पीडादायी हुन्छ। यी 3टा दुःख अपरिहार्य भोग्नु पर्दछ मनुष्यले। सबैले भोगेर आइएको हो यी 3 प्रकारका दुःख।
बाल्यकालको दुःख, त्यसमा पनि सबैले हेप्दछन्, सबैले गाली गर्दछन्, कुटपिट गर्दछन्। बाल्यकाल सम्झेर ल्याउँदाखेरि नरक भोगेर आए जस्तो आफूलाई पनि अनुभव हुन्छ। अनेक प्रकारका अपमान, अनेक प्रकारका कुटपिट, गाली गलौज, तिरस्कार, ती सबै सम्झिँदाखेरि नरक एक प्रकारले धेरै भोगेर आइयो जस्तो आफूलाई स्वयंलाई पनि अनुभव हुन्छ भने सबैलाई पनि यो कुरो अनुभव हुन सक्छ। बाल्यकाल भनेको 6 वर्षसम्म, 6 वर्षदेखि 12 वर्षसम्म कुमारावस्था हुन्छ। त्यति बेला अनेक प्रकारका गाली गलौज, कुटपिट, अनेक प्रकारका दुःखहरूको सामना गर्नु पर्दछ। अनेक प्रकारका कसैले व्यक्ति गन्दैन थियो त्यति बेला, यो पनि व्यक्ति, यसलाई दुःख हुन्छ, कष्ट हुन्छ भन्ने सम्झिँदैन थियो। जति बेला जहाँ भेट्यो त्यही पड्कायो, जे मन पर्यो त्यही भनौँ। अनेक प्रकारका दुःख कष्टहरू त्यति बेला भोगेर आइयो। यी स्वयं प्र्याक्टिकल अनुभवहरू हुन् यिनीहरू। यसका लागि शास्त्रले पुष्टि गर्दछन्, तर स्वयं आफूले अनुभव गरिसकेका कुरा हुन् यिनीहरू। यस्तै प्रकारले अब जवानीको 4 चाँद लाग्छ, 2-4 दिन, त्यहाँबाट फेरि वृद्ध अवस्थाले घेर्दछ। त्यो जवानीमा पनि मनुष्यलाई कहिले शान्ति छैन, कहिले सुख छैन। अनेक प्रकारका कामना, अनेक प्रकारका वासनाले सन्तप्त रहन्छ। यसै प्रकारले जब वृद्ध अवस्थाले घेर्दछ, वृद्ध अवस्थाले घेरेपछि अनि त्यहाँ मान्छेलाई अनेक प्रकारका चिन्ता, अनेक प्रकारका व्यथाले सताउन थाल्दछन्। वृद्ध अवस्थाको दुःख छ, त्यहाँबाट रोग व्याधको दुःख छ, अर्को अनेक प्रकारका रोगले सताउँदछ। अनेक प्रकारका औषधिको सेवन गर्नु पर्यो, अनेक प्रकारका कयौँपल्ट अपरेसन गर्नु पर्दछ कति प्राय, त्यतै दुःख। त्यसमा सम्पत्तिको चक्करमा पर्नु पर्यो, सम्पत्ति कमाउनु पर्यो, त्यतै दुःख। आए दुःखम व्याए दुःखम, दुःखम संरक्षणेन छ। त्यस कारणले गर्दाखेरि त्यो सम्पत्ति कमाउन पनि दुःख हुन्छ, खर्च हुँदा त्यसै दुःख हुन्छ, संरक्षण गर्दाद्वारा पनि दुःखै प्राप्त हुन्छ। त्यस कारणले गर्दाखेरि जीवनमा सुख भन्ने मनुष्यलाई कहिले पनि छैन। अब यस्तै प्रकारले रोगको दुःख लाग्दैछ, अन्तिममा गएर मृत्युको दुःख। अतः भागवतको महात्म्यमा पनि बताइएको छ, जन्म दुःखम जरा दुःखम जाया दुःखम पुनः पुनः अन्त्यकाले महादुःखम तस्मात् जागृहि जागृहि। मान्छेले घर बनाए, गाडी किने, मेसिन बनाए, यन्त्र बनाए, अनेक प्रकारका सुविधाहरू जुटाए, तर शान्ति र सुखी कोही पनि छैन, शान्ति कसैलाई पनि छैन। अतः सारा संसार के हो त भन्दा दुःखमय हो। भगवान श्री कृष्णले गीतामा बताउनु भएको छ, दुःखालयम शाश्वतम, यो सारा संसार दुःखालय हो, माने दुःख भोग्ने ठाउँ हो, यो दुःखको आश्रय स्थान हो। त्यसै कारणले गर्दाखेरि सबै दुःखी छन्। परिवार हुने पनि दुःखी छन्, नहुने पनि दुःखी। पत्नी हुने पति पनि दुःखी छन्, नहुने पनि दुःखी छन्। पति हुने पत्नी पनि कोही दुःखी छन्, नहुने पनि दुःखी छन्। पुत्रवान पुत्र भएका पनि दुःखी छन्, नभएका पनि दुःखी छन्। कसैलाई 2-4 दिनका लागि सुखको चाँद लागेको हुन्छ, 4 चाँद लागेका हुन्छन् 2-4 दिनका लागि। अयम अधिकारी, जसले यी सबै दुःख कष्ट इत्यादिले विचार गर्दछ, जनन मरण आदि संसार अनल सन्तप्त, संसाररूपी अग्निमा जलेर सन्तप्त भएको, दुखी भएको, आदि भौतिक, आदि दैविक, आध्यात्मिक ताप जस्ता कष्टहरूले सन्तप्त भएको व्यक्ति दीप्त शिरा जलराशिम इव, अर्थात् जस्ता प्रकारले कोही व्यक्ति गयो मरुभूमिमा पुग्यो, घुम्दै फिर्दै अत्यन्त तिर्खाले प्यासले अत्यन्त व्याकुल भयो, सन्तप्त भयो, अत्यन्त कष्ट भयो, सारा शरीर जल्न थाल्यो, सन्तप्त भयो, मन पनि सन्तप्त भयो, शरीर पनि सन्तप्त भयो भने त्यो व्यक्तिले जलको अन्वेषण गर्दछ, जलको खोजी गर्दछ। कहाँबाट एक थोपो पानी पिउन पाऊँ, कहीँ जलमा डुब्की लगाउन पाऊँ, पानी जलपान गर्न पाऊँ भनेर जलको अन्वेषण गर्दछ। त्यति बेला उसलाई अन्य कुराको कुनै ख्याल रहँदैन, केवल जलको अन्वेषण गर्दछ। भोकले आतुर भएका व्यक्तिलाई अरू केही सोचबुझ केही हुँदैन, केवल भोजनको अन्वेषण गर्दछ। त्यति बेला अरू सब विषय बिर्सिन्छ। त्यसले जल राशि कुनै पोखरीमा पुग्यो भने त्यसमा पोखरीमा डुब्की लगाउँदछ र
जलपान गरेर शान्तिको अनुभव गर्दछ। यसै प्रकारले सारा संसारमा दुःख कष्ट सबै जन्म मृत्यु गर्भवास भय अनेक प्रकारका दुःख कष्टहरूबाट सन्तप्त व्यक्ति शास्त्रको अन्वेषण गर्दछ, उसले विवेक प्राप्त गर्दछ, संसारका यी सबै दुःख कष्टबाट विरक्त भएर वैराग्य हुन्छ। उसलाई सबै इहलोक सम्बन्धित पदार्थहरू पनि निस्सार लाग्दछन्, निराश प्रतीत हुन्छन्। यसै प्रकारले परलोक सम्बन्धित विषयहरू पनि सबै निराश अनित्य क्षणिक प्रतीत हुन्छन्। उसलाई सबै अनुभव गर्दछ र त्यति अनुभव गरिसकेपछि कुनै ब्रह्मज्ञानी गुरुका अन्वेषणमा जान्छौ, कसरी शान्ति प्राप्त गरौँ, कसरी तत्त्वज्ञान प्राप्त गरौँ भनेर मुमुक्षु भएर मोक्षको अभिलाषी भएर ब्रह्मनिष्ठ गुरुका शरणमा जान्छ। एउटा उदाहरण पनि प्रस्तुत गरिएको छ यसमा। एउटा व्यक्ति गयो ईश्वरका खोजीमा, तर गुरुसँग गएर बस्यो, कयौं वर्ष बस्दाखेरि पनि ईश्वरको दर्शन भएन, ईश्वरको साक्षात्कार भएन। 12 वर्ष बितिसक्यो, केही अत्तो केही छैन। गुरुलाई गएर भन, खोइ त तपाईँले भन्नुभएको छ कि म ब्रह्म साक्षात्कार गराउँदछु, तर आजसम्म 12 वर्ष बिते, कोही ईश्वरको अत्तो केही पनि छैन, नामनिशान केही अनुभव केही पनि छैन भनेर भन्दा गुरुले भने चलो अलिकति समुद्रको सैर गरेर आउँदैछौँ, समुद्रतिर यसो घुमफिर गरेर आउँ भनेर लिएर गए। समुद्रमा गएपछि लु तिमी डुब्की लगाऊ, समुद्रमा स्नान गर, म पनि लगाउँछु भनेर उनले स्नान गरे। जब शिष्यले डुब्की लगाउँदैछ, माथिबाट घाँटीमा पक्रेर थिचिदिन्छन् जलभित्र। थिचेपछि थिचे धेरै बेर थिचेपछि अब अन्तिम सासै यसको प्राण निस्किन आँट्यो अब चाहिँ भनेपछि छोडिदिन्छन्, फुत्त निस्किन्छ। बडा चकित पर्दछ, गुरुलाई प्रश्न गर्दछ, अरे यो के गर्नुभएको तपाईँले? तपाईँसँग त म ईश्वरको दर्शन गर्ने साक्षात्कार गर्नका लागि आइरहेको थिएँ, तर तपाईँले त मलाई त झन्नै प्राणान्त गरिदिनु भयो भनेर यस्तो प्रकारले भन्दा गुरुले भने, जब त पानीभित्र डुबेको थिइस्, मैले तेरो घाँटीमा थिचिरहेको थिएँ, त्यति बेला कस्तो अनुभव भयो, के इच्छा अभिलाषा थिए, कस्तो तैँले फिल गरिस् भनेर यस्तो प्रकारले सोद्धाखेरि उसले भने मैले त्यति बेला केही इच्छा आकांक्षा गरिनँ, सारा इच्छा आकांक्षा सबै समाप्त भएका थिए, सारा चञ्चलता समाप्त भएका थिए, सारा विषयहरू कामना वासनाहरू समाप्त भएका थिए। एउटै मात्रै अभिलाषा रहेको थियो, कति बेला म यो जलभित्रबाट टाउको बाहिर निकाल्नु। गुरुले भने त्यस्तै प्रकारले जति बेला तिम्रा मनमा सम्पूर्ण विषय वासनाहरू लुप्त हुन्छन्, नष्ट हुन्छन् र एउटै मात्रै अभिलाषा रहन्छ कि कति बेला म ईश्वरको दर्शन पाऊँ, ईश्वरको साक्षात्कार गरौँ भन्ने तीव्र आकांक्षा उत्कट अभिलाषा उत्पन्न हुन्छ। त्यति बेला तिमीलाई तत्त्वको साक्षात्कार हुन्छ, ब्रह्मको साक्षात्कार। अहिले त तिम्रा मनमा तडप छैन, तत्त्व जिज्ञासा प्रति तडप छैन, कुनै केही छैन। यो पनि पाएदेखि हुन्थ्यो, त्यो पनि पाएदेखि हुन्थ्यो, सबैतिर पाउने मात्रै अभिलाषा छ तिमीलाई। फ्रीमा पाएदेखि हुन्थ्यो, तिमीले कुनै मूल्य चुकाउन तयार छैनौ। सत्यको साक्षात्कारका लागि, ईश्वरको दर्शन गर्नका लागि तिमीले तपस्या प्रारम्भ गरेको छैन, तपस्या गरेको छैन, साधनै गरेको छैन। कसरी तिमीलाई तत्त्वको साक्षात्कार हुन्छ? केवल जानकारी हुँदैमा त तत्त्वको साक्षात्कार हुँदैन। भोजनको जानकारी हुँदैमा भोक मेटिँदैन, प्यासको जानकारी हुँदैमा, जलको जुसको जानकारी हुँदैमा प्यास मेटिँदैन। त्यसलाई सेवन गर्नु पर्दछ, प्राप्त गर्नु पर्दछ, प्र्याक्टिकल हुनु पर्दछ। ज्ञान भनेको क्रियात्मक हुनु पर्दछ, केवल थ्योरीले मात्रै काम काट्दैन। अतः तिमीले जति बेला तीव्र आकांक्षा पूर्वक साधना गर्दछौ, समर्पण हुन्छौ, पूर्णतया समर्पण हुन्छ, त्यति बेला तिमीलाई तत्त्वको साक्षात्कार हुन्छ। भगवान श्री कृष्णले बताउनु भएको छ, सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज। सम्पूर्ण विषयलाई परित्याग गरेर पूर्णतया परम ब्रह्म परमात्मा प्रति समर्पित हुनु पर्दछ, तब मात्रै तत्त्वको साक्षात्कार हुन्छ। अनेक प्रकारका कामना लिएर चल्ने व्यक्तिले ईश्वरको दर्शन गर्न सक्दैन, परमात्माको साक्षात्कार गर्न सक्दैन।
उपहार पाणे श्रोत्रियं ब्रह्मनिष्ठं गुरुम उपसित्य तम अनुसरति तद्विज्ञानार्थं स गुरुम एव अभिगच्छेत् समेत पाणे श्रोत्रिय ब्रह्मनिष्ठम। यी सबै प्रकारका दुःखहरूलाई देखेर सारा संसारबाट विरक्त भएर समर्पित भावले गुरुका शरणमा जान्छ। उपहार पाणे खाली हात जाँदैन। शास्त्रको वचन छ रिक्त पाणे नसेवित राजानाम देवताम गुरुम, अर्थात मनुष्यले राजा देवता र गुरुका साथमा जाँदा खाली हात जानु हुँदैन। उपहार लिएर जानुपर्छ, कोसेली लिएर जानुपर्दछ। कुनै राजाका साथमा जाँदा पनि उपहारका साथमा जानु पर्दछ। गुरुका साथमा देवालय मन्दिरमा जाँदा पनि खाली हात जानु हुँदैन, के उपहार लिएर जानु पर्दछ। आफ्ना साथमा के छ, के वस्तु छ, त्यो लगेर समर्पण गर्नु पर्दछ। जिज्ञासु व्यक्तिले त्यो परम तत्त्वलाई जान्नका लागि गुरुकै शरणमा जानु पर्दछ। श्रोत्रिय ब्रह्मनिष्ठ गुरुका शरणमा नगइकन कहिले पनि तत्त्वको साक्षात्कार हुँदैन। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ते ते ज्ञानम ज्ञानेन तत्त्वदर्शिनः। अतः त्यस्ता प्रकारका गुरु परम्परा अनुसार वेद वेदाङ्गको अध्ययन गरेका, वेदाङ्ग शास्त्रमा पारङ्गत विद्वान, ब्रह्मनिष्ठ, केवल विद्वान मात्रै भएर हुँदैन, ब्रह्मनिष्ठ हुनु पर्दछ। वेद वेदान्त पढे तर राजनीति गर्न थाले, कोही व्यापार बिजनेस सुरु गरे वेदान्त पढिसकेपछि, कसैले जजमानी कर्मकाण्ड सुरु गरे, जसले विधिपूर्वक परम्परा अनुसार वेद वेदान्त शास्त्रहरूको अध्ययन गरेका छन् र अध्ययन गरेर वेदान्त शास्त्रद्वारा प्रतिपादित जीव ब्रह्मैक्य विशुद्ध ब्रह्म चैतन्यका सम्बन्धमा पारङ्गत छन्, जीव ब्रह्मैक्य विशुद्ध ब्रह्म तत्त्वको अनुभव गरेका छन् र तन्निष्ठ छन्, त्यसैप्रति समर्पित छन्, त्यसैमा प्रतिष्ठित छन्, ब्रह्मनिष्ठ छन्, त्यस्ता गुरुका शरणमा जानु पर्दछ। गुरुका मुखारविन्दबाट उपदेश प्राप्त नगरिकन तत्त्वज्ञान हुँदैन। उनका मुखारविन्दबाट वेदान्तको श्रवण मनन निधि ध्यान गर्नु पर्दछ, अनि मात्रै तत्त्वको साक्षात्कार हुन्छ। वर्तमान समयमा एउटा बहुत ठुलो विडम्बना छ। एउटाले आत्मज्ञानको व्यवसाय लिएको छ। आत्मज्ञानको माध्यमबाट मान्छेले आत्मज्ञानी घोषणा गर्दै, उनीहरूबाट भेटीघाटी ऐठ्दै, सम्मान प्राप्त गर्दै आफ्नो लोकैषणा पुत्रैषणा विद्यैषणालाई पुष्ट गर्दैछ। लोकैषणा भनेको लोक सम्बन्धित मान प्रतिष्ठा सम्बन्धित वासना, पुत्रैषणा भनेको पुत्र सन्तान सम्बन्धित वासना इच्छा आकांक्षा, र वित्तैषणा भनेको धन सम्पत्ति सम्बन्धित इच्छा आकांक्षा। कसैले आत्मज्ञानको माध्यमबाट आफ्नो महत्त्वाकांक्षा पुरा गर्दैछ, कसैले भजन कीर्तनका माध्यमबाट आफ्नो महत्त्वाकांक्षा पुरा गर्दैछन्। कुनै न कुनै माध्यमबाट आफ्नो महत्त्वाकांक्षा पुरा गर्दैछन् मनुष्यले, इच्छा आकांक्षा पुरा गर्दैछन्, लोकैषणा पुत्रैषणा वित्तैषणा पुरा गर्दैछन्। अब यो व्यवसायीकरण फाल्टै हो, तत्त्वज्ञान प्राप्त गर्ने विधि फाल्टै हो। तत्त्वज्ञान प्राप्त गर्नका लागि मनुष्यले साधन चतुर्थ सम्पन्न भएर श्रोत्रियम ब्रह्मनिष्ठम गुरुका मुखारविन्दबाट वेदान्तको श्रवण मनन निधि ध्यान गर्नु पर्दछ, अनि मात्रै तत्त्वको साक्षात्कार हुन्छ। कसैले 5 मिनटमा त तत्त्वज्ञानी भई भनेर भन्न हुँदैन। आत्मज्ञानका नाममा यहाँनिर टाउकोमा यो नसा थिचिदिन्छन्, यहाँनिर यो जुन चाहिँ छ यहाँनिर नसा थिचेपछि धेरै बेर त्यहाँनिर हातमा र थिचिदिन्छन्। थिचेपछि व्यक्ति केही समयका लागि बेहोस हुन्छ। त्यहाँबाट होसमा आउँदा त्यसलाई आत्मज्ञानी घोषणा गरिदिन्छ, तँलाई आत्मज्ञान भयो। त्यहाँबाट एउटा ज्योतिको ध्यान गर भन्छन् कसैले, यहाँ ज्योति छ ज्योति भनेर कल्पना गर्दछन्। एउटा मनुष्यले कल्पना गर्दै गएपछि त्यही देख्दै जान्छ, एउटा शक्ति हुन्छ। त्यस्तै प्रकारले मनुष्यले टाउकोमा यहाँ ज्योति छ भनेर कल्पना गर्यो भने ज्योति जस्तो टिलटिल चम्किन थाल्छ। त्यहाँ चम्क्यो भन्दा चम्क्यो, त्यही आत्मज्ञान भन्छ। आत्मज्ञानका नाममा व्यवसायीकरण बहुत धेरै छन्। सजिलो पनि छ मनुष्यलाई, किनकि वर्तमान समयमा पढे लेखेका मूर्ख परशस्ती छन्, धनीमानी मूर्ख परशस्ती छन्। ती पढे लेखेका मूर्ख र ती धनीमानी मूर्खलाई महामूर्ख बनाउन बडा सजिलो छ।
ज्ञानी बनाउन कठिन छ, मूर्ख बनाउन बडा सजिलो छ। ज्ञानी बनाउनका लागि त स्वयं ज्ञानी हुनु पर्यो, मूर्ख बनाउन सजिलो छ। ज्ञानका नाममा मूर्ख बनेका छन् मनुष्यहरू पराय। कोही धर्मका नाममा मूर्ख बनेका छन्, कोही ज्ञानका नाममा मूर्ख बनेका छन्। कसैले धर्मका नाममा मूर्ख बनाउँदैछन्, कोही ज्ञानका नाममा मूर्ख बनाउँदैछन्, कसैले साधनाका नाममा मूर्ख बनाइरहेका छन्, कसैले पन्थको नाम लिएर आत्मज्ञानको नाम लिएर मूर्ख बनाउँदैछन्। त्यो मूर्ख बनाउने क्रममा कसैले एउटा कुरो सिकाइदिन्छ, लु सोहम जप, तँलाई आत्मज्ञान भयो भनिदिन्छ। अर्काले भन्छ अजपा जप, यही आत्मज्ञान भयो, तँलाई आत्मज्ञान भन्छ। त म आत्मज्ञानी भनेर अहङ्कारको शिर मौर्य भएर घुमिरहेको हुन्छ। त्यसै प्रकारले अर्काले भन्छ लु यहाँनिर निधारको बिचमा यहाँनिर ज्योति छ, यो ज्योति, यो ज्योति देखिन्छ, जो ज्योतिको ध्यान गरे भने त्यही हो आत्मा, आत्मज्ञान भन्छ। अब मनुष्यले कल्पना गर्दै गएपछि जेमा जुन वस्तुको कल्पना गर्छ त्यही देख्न थाल्छ। उसले एउटा ठुटामा हात्तीको कल्पना गर्यो भने त्यो हात्ती जसै भएर एकछिनमा घुम्न हिँड्न सबै गर्न थाल्छ कल्पना गर्दै गएपछि। एउटा डोरीमा सर्पको कल्पना गर्यो भने त्यो सर्प जसै भएर घुम्न फिर्न थाल्छ एकछिनमा कल्पना गरेर त्यसलाई हेरिरह्यो भने। यसै गरी मनुष्यले निधारमा बसेर एउटा ज्योति छ भनेर कल्पना गर्दै गएपछि त्यहाँ ज्योति घुम्न थाल्छ। यस्ता प्रकारका आडम्बर र पाखण्डवाद भन्ने प्रशस्त मात्रामा छन् दुनियाँमा। त्यस कारणले गर्दाखेरि संसारका माया मोहबाट भन्दा पनि यी पाखण्डवादबाट चाहिँ पहिले मुक्त हुनुपर्छ मनुष्य। तत्त्वज्ञानका नाममा यी आडम्बर र पाखण्डहरूको पछाडि परेर प्रशस्त मात्रामा मनुष्यहरू मूर्ख बनेका छन्। त्यस्ता प्रकारले हुँदैन। विद्या छ, विद्याको आश्रय लिनुपर्छ। विद्या साधना ध्यान चिन्तन गर्नुपर्दछ। विद्याको आश्रय लिएर साधना ध्यान चिन्तन गर्नुपर्दछ, अनि मात्रै तत्त्वको साक्षात्कार हुन्छ। त्यसै कारणले यहाँ बताइँदैछ गुरुम एव अभिगच्छे समेत पाणे श्रोत्रियम ब्रह्मनिष्ठम। हातमा उपालेर श्रोत्रिय ब्रह्मनिष्ठ गुरुका शरणमा जानु पर्दछ। श्रोत्रिय ब्रह्मनिष्ठ गुरुका शरणमा, कुनै नेताका शरणमा होइन, कुनै बाबाका चरणमा होइन, कुनै चमत्कारी बाबाका पछाडि पर्ने काम छैन। उपनिषदमा बताइएको छ आचार्यवान पुरुष वेद। श्रोत्रिय ब्रह्मनिष्ठ गुरुका शरणमा गएर मात्रै तत्त्वज्ञान प्राप्त गर्न सकिन्छ। मुमुक्षु व्यक्तिले श्रोत्रिय ब्रह्मनिष्ठ गुरुका शरणमा जानु पर्दछ। सगुरु परम कृपया अध्यरूप उपवाद न्यायेन एनम उपदिशति तस्मै स विद्वान उपसन्नाय सम्यक प्रशान्त चित्ताय समान्विताय। अर्थात ती श्रोत्रिय ब्रह्मनिष्ठ गुरुले संसाररूपी भवसागरबाट सन्तप्त भएर आफ्नो शरणमा आएका जिज्ञासु व्यक्तिलाई एनम उपदिशति, यी ब्रह्म तत्व सम्बन्धित उपदेश दिन्छन्। ब्रह्म तत्वका सम्बन्धमा उपदेश दिन्छन्। तस्मै स विद्वान उपसन्नाय सम्यक प्रशान्त चित्ताय समान्विताय येन अक्षरम पुरुषम वेद सत्यम प्रोवाचतां तत्त्वतो ब्रह्म विद्याम्। ती श्रोत्रिय ब्रह्मनिष्ठ गुरुले आफ्नो शरणमा आएका प्रशान्त चित्ताय समन्विताय, प्रशान्त चित्त भएको साधन चतुष्टय सम्पन्न व्यक्तिलाई अक्षरम पुरुषम वेद सत्यम प्रोवाच, अक्षर पुरुष परम ब्रह्म परमात्मा तत्व सम्बन्धित उपदेश प्रदान गर्नु पर्दछ। तत्त्वतो ब्रह्म विद्याम, तत्त्वपूर्वक ब्रह्म विद्याको उपदेश दिनु पर्दछ। अर्थात् गुरुका लागि यहाँ कर्तव्य बताइएको छ। यस्ता प्रकारले श्रोत्रिय ब्रह्मनिष्ठ गुरुका शरणमा गएर तत्त्वज्ञान प्राप्त गर्नुपर्दछ भन्ने विषयमा यहाँनिर बताइयो। गुरुकै शरणमा गएर ब्रह्म विद्यालाई प्राप्त गर्नुपर्दछ। आफै आफ कसैले पनि ब्रह्म विद्यालाई प्राप्त गर्न सक्दैन। अतः वर्तमान समयमा श्रोत्रिय ब्रह्मनिष्ठ गुरुका शरणमा जान, उहाँ सान्निध्यमा रहने अवसर प्राप्त भएन भने पनि आफ्नो घरमा रहेर पनि जिज्ञासापूर्वक यस्ता प्रकारले उपकरणको सहायता लिएर श्रवण मनन गर्न सकिन्छ। अतः आजको विषयलाई यही विराम गरिन्छ। हरि ओम तत्सत्।